पाल्पा गुल्मी अनि स्याङ्जा है तिनवटा डिस्ट्रिक्ट चाहिँ छुन्छ यसले। हेलो गाइज, गुड आफ्टरनुन एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज चाहिँ हामीहरू तिनमुखे पुलमा गएको छौँ। कहाँ गएको छौँ र भन्दै त पुलमा देख्नुभयो गाइज, एकछिन हाम्रो भान्जी प्यारी भान्जी, अब हामी पुलमा जाँदैछौँ। सी इज भेरी एक्साइटेड, भेरी एक्साइटेड छौँ भान्जी आज पुलमा जानको लागि। सिधै अब हामी पुलमा भेट्छौँ। अब तल बाटोहरू नयाँ बन्दै छ अरे, बनेको छ अरे, अझै नयाँ बाटोहरू बनेको छ अरे, त्यही बाटो अब हामी जान्छौँ। गाइज गाइज, हामी चाहिँ तल झरिसकेछौँ है, लगभग लगभग 10 मिनट तल बाटो हिँडेर हामी तल झरिसक्यो है। 10 मिनट हिँडेर यहाँ पछाडि छ गोबर याँपको रुख है, यस्तो छ गाइज। यो आँपको नाम चाहिँ गोबर याँप है। धेरै चेन्ज आएछ है गाइज यो बाटोमा चाहिँ। पहिला चाहिँ पुरा थपेको रोड थियो भने अहिले प्लास्टर गरेको रोड छ। बाइक मजाले आउँछ, यति धेरै विकास भइसक्यो है हाम्रो गाउँमा गाइज। यस्तो भइरहेको छ यहाँ झुडुङ्गाको स्कुलमा, हामी पढेको स्कुलमा सानैमा। के भयो के भयो है? हामी न हेर्ने है के आमामा गाइज, देख्न सक्नुहुन्छ है रेडीको ग्राउन्डमा पनि धेरै चेन्ज आइसकेछ है। तल चाइनिज डुबो रोप्ने कार्यक्रम भइरहेको रहेछ है, त्यहाँ चाइनिज डुबो अलिएर आउनुभएको रहेछ अहिले। सब ग्राउन्ड यस्तो बवाल भएछ है, पहिला यस्तो थियो है, अहिले धेरै चेन्ज आएको छ है। होप गर्छु कि है फ्युचरमा अझै राम्रो देख्न पाइयोस् यो ग्राउन्ड गाइज। अहिले चाहिँ हामीहरू ऋषिकेश मन्दिरमा छौँ, देख्न सक्नुहुन्छ कस्तो क्लिन छ अहिले मन्दिर छ्याक्क। लगाइ चाहिँ अहिले फेरि हामीहरू वाइसेप ब्रिजमा छौँ, तिनमुखे ब्रिजमा। पहिला पनि हजुरले यो भिडियोलाई धेरै माया गरिदिनु भएको थियो, अहिले पनि हामी फेरि यो भिडियो लिएर आएको छौँ है। बस्दाखेरि अहिले चाहिँ साँझको बेलामा शीतल छ है, सो यो भिजिट गर्ने मान्छेहरू अलिक बेसी नै हुनुहुन्छ। सो अब हामी जान्छौँ गर्ने सघाइ चाहिँ। अहिले चाहिँ यहाँ रेडीको टेम्परेचर पनि एकदम हाई छ है। सो हामी पुलमा आएको छौँ हावा खानको लागि। दामी देखिरहेको छ। अब म भएको साइड चाहिँ पाल्पा है गाइज, पाल्पा गुल्मी अनि स्याङ्जा है, तिनवटा डिस्ट्रिक्ट चाहिँ छुन्छ यसले। तल चाहिँ यता कालीगण्डकी छ है। So I gotta get through it, and the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, पौडी खेलेको देख्न सक्नुहुन्छ है गाइस तपाईँहरूले, यस्तो गर्मी छ है। अहिले चाहिँ गाइस यो पुलमा हावा लागिरहेको छैन, सो एकदम गर्मी छ है, पसिना आइरहेको छ। ल अब चाहिँ म मिड पोइन्टमा आइपुगेँ गाइस, यो चाहिँ मिड पोइन्ट हो। अब हामी स्याङ्जातिर जान्छौँ है गाइस, स्याङ्जा। मैले के भन्छु भनिदियो त भिडियोमा अनिस मामाले भ्लग बनाउँदा के भन्नुहुन्छ ल भनिदियो त। हेलो गाइस, अनि आज हामी ल है गाइज, अब चाहिँ हामी पुलमा घुमेर सक्यो, अब चाहिँ हामी घरमा फर्किँदै हो।
बाबा र नानी चाहिँ अगाडि गइसक्नु भएको छ अनि हामीहरू चाहिँ यता पछि पछि छौँ. I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. Road banne process chai ekdam chito bhairacha aile chai. Yes, it's so guys, today's video is my aim goal too. Hope goal too that you like video month first of all, and guys, video month par when like, comment, share, and subscribe button are visible. Allah bande. My today's video is too much. Thank you guys, love.